BBS फर्स्ट इयर बिजनेस इङ्ग्लिस ओल्ड सिलेबस राइट टु बी रिडको च्याप्टर 2 म्याटर्स अफ द हार्ट। यसमा दुईवटा स्टोरी रहेको छ। फर्स्ट स्टोरी भनेको एज इट वाज इन द बिगिनिङ। द स्टोरी एज इट वाज इन द बिगिनिङ इज रिटन बाई पाउलिन जोन्सन। पाउलिन जोन्सन यसको राइटर रहेको छ। द स्टोरी इज अबाउट डिफिकल्ट सिचुएसन टु बी एक्सपिरियन्स्ड while spending the life in foreign country। ओके, यस स्टोरीमा के हुन्छ भने एउटा इन्डियन गर्ल हुन्छ, त्यो चाहिँ फरेनमा आफ्नो घरबार आफ्नो आमा बुवालाई छोडेर विदेशतिर गएको हुन्छ आफ्नो करियरलाई बनाउनको लागि। र त्यहाँ त्यसको कल्चर भनेको चाहिँ त्यहाँ डिफ्रेन्ट हुनको कारणले, त्यहाँको समाज डिफ्रेन्ट हुनको कारणले त्यहाँ चाहिँ उसलाई धेरै भेदभाव गर्छ। र यहाँ के लेखेको छ यो हेर्नुहोस्। One should face culture, religious, geographical, mental, psychological and social hostility गर्ने गर्छन्। भनेको अनुहार, सांस्कृतिक, धार्मिक, भौगोलिक, मानसिक र मनोवैज्ञानिक र सामाजिक दुर्व्यवहार गर्ने गर्छ त्यसमाथि। र यो स्टोरीमा के देखाइएको छ भने यसमा भनेको घर बिरामी, पूर्वाग्रह, भेदभाव र पाखण्ड जस्ता समस्याहरूलाई यहाँ देखाइएको छ, यो स्टोरीमा समेटिएको छ। यो स्टोरीमा हौँ हामी मेन स्टोरीमा हौँ, के लेखेको छ मेन स्टोरीमा भनेको यसमा चाहिँ तीनवटा क्यारेक्टर रहेको छ। यो स्टोरीको मेन हिरोइन जुन भन्न सक्नुहुन्छ त्यसलाई भने इस्थर भनेको छ। ओके, इस्थर भनेको यो स्टोरीको मेन हिरोइन हो। र यो स्टोरीको विलेन भनेको पल हो, फादर पल, र त्यसको एउटा छोरा हुन्छ लरेन्स। ओके, र इस्थर भनेको यहाँ के छ भनेदेखि एउटा यङ गर्ल हो जो चाहिँ इन्डियाबाट आएको हुन्छ, एकदमै सुन्दर केटी हुन्छ। र त्यसले चाहिँ आफ्नो वो लेफ्ट हर फ्यामिली इन अर्डर टु बिकम एन एजुकेटेड पर्सन। ओके, एउटा राम्रो एउटा एजुकेटेड पर्सन बन्नको लागि त्यो फरेनतिर आएको हुन्छ पढाइ गर्नको लागि। अब त्यहाँ के हुन्छ भने सी चेन्ज हिज रिलिजियस। अनि त्यहाँ के हुन्छ भने अब म स्टोरीमा आउँछु। र त्यहाँ त्यसलाई चाहिँ कलेजमा एउटा यसलाई चाहिँ धेरै भेदभाव गर्ने गर्छ होइन। त्यहाँ कलेजमा भनेको चाहिँ धेरै हेप्ने गर्छ। अब त्यहाँ यसको कल्चरको कोही पनि हुँदैन, त्यो एक्लै हुन्छ। अनि त्यहाँ यसलाई नराम्रो तरिकाले हेर्छ र यसलाई हेल्प कसले गर्छ त लरेन्सले गर्छ। लरेन्स एउटा सुरुमा राम्रो केटा हुन्छ जसले चाहिँ यसलाई सधैँ हेल्प गरिराखेको हुन्छ र यो त्यसलाई चाहिँ इस्थरलाई धेरै सपोर्ट गर्छ। र त्यसपछि के हुन्छ भने इस्थरलाई लरेन्ससँग लभ भइहाल्छ। अनि हुँदाहुँदै अब त्यो के हुन्छ लरेन्ससँग रहन थाल्छ, हमेसा उसैसँग बस्ने, सधैँ गर्ने। अब लरेन्सले के भन्छ, ठिक छ म तिमीसँग बस्छु, तिमीसँग बिहे गर्छु, तिमीसँगै पुरा लाइफ बिताउँछु। अब इस्थर भनेको चाहिँ एकदमै अरू दुनियाँले चाहिँ जे भने पनि त्यो चाहिँ लरेन्ससँग धेरै खुसी थियो। अब के हुन्छ त लरेन्सले भन्छ कि तिमीलाई यस्तै अब कहिलेसम्म चल्छ होइन। अब तिमी यहाँ बस्छौ भने तिमीले सोचेछौ कि म यहाँ पढ्छु, यहीँ आफ्नो करियर बनाउँछु भने तिमीलाई आफ्नो कल्चरलाई पनि चेन्ज गर्नु पर्यो, तिमीले आफ्नो रिलिजनलाई चेन्ज गर्नु पर्यो, तिमीले आफ्नो व्यवहारलाई चेन्ज गर्नु पर्यो। किनभने यहाँ छौ भने तिमीलाई यस्तै भन्नु पर्यो। अनि आफ्नो पुरानो कल्चरमा के छ भने अब तिमी पुरानोलाई छोड र यहाँको कल्चरलाई अपनाऊ, यस्तो भनेको हुन्छ। कसले त लरेन्सले। त उसले के गर्छ त्यसको लागि आफ्नो आमा बुवालाई पनि छोड्छ होइन। भन्छ कि अब म कहिले पनि घर जाँदिनँ, बरु आमा बुवालाई यहीँ बोलाइदिन्छ होइन। अनि त्यसपछि यसले के गर्छ त त्यस आफ्नो क्रिस्चियन बनिहाल्छ। त्यहाँ चाहिँ क्रिस्चियन कम्युनिटी हुन्छ, त यो पनि के हुन्छ क्रिस्चियन बनिहाल्छ र आफ्नो नेम पनि चेन्ज गरिदिन्छ यसले। यति सबै कुरो यसले छाडेर सबै कुरोलाई चेन्ज गरेर यसले के हुन्छ लरेन्ससँग बसेको हुन्छ। यो कुरो त्यसलाई अहिलेसम्म थाहा थिएन। र अब चाहिँ यो फादर पल भनेको लरेन्सको जुन बुवा हुन्छ फादर पल, त्यसलाई चाहिँ यो पत्ता लागिहाल्छ कि इस्थर यसको लभर हो र यो भनेको चाहिँ त्यहाँ हाम्रो कम्युनिटीको छैन। र त्यसलाई चाहिँ पल भनेको चाहिँ त्यो एकदमै के छ भने आफ्नो रिलिजन्सलाई धेरै राम्रो एकदमै ठुलो पदमा राख्ने र अरू रिलिजन भनेको चाहिँ नराम्रो छ भन्ने यसको सोच रहेको छ। र यसले इन्टरकास्ट म्यारेजको एकदम विरोधी रहेको छ। यसले यो बर्दाश्त गर्न सक्दैन र लरेन्सलाई जति सम्झाए पनि उसले मान्दैन। अब के गर्ने त त्यसले के गर्छ यस्तो किसिमको सिचुएसन बनाउँछ। र के हुन्छ भनेदेखि अब बिस्तारै बिस्तारै लरेन्स र त्यसको इस्थरको बिचमा चाहिँ झगडा हुन थाल्छ। र लरेन्सले उसलाई पनि के गर्छ नराम्रो तरिकाले हेर्ने गर्छ। र पलले उसलाई के सम्झाउँछ भनेदेखि यो चाहिँ अरू कल्चरको, हाम्रो कल्चरमा चाहिँ यसले इन्भल्भ हुन सक्दैन, त्यसको बिहेभियर चेन्ज छ, त्यो नराम्रो, हामी नोकर जस्तो छ, हाम्रो नोकर जस्तो छ, त्यस्तो किसिमको एकदमै त्यसलाई भड्काउने काम गर्छ। त लास्टमा के हुन्छ लरेन्सले आफ्नो बुवाको कुरा मानेर त्यसलाई के गर्छ छोडिदिन्छ। अब यो इस्थरलाई चाहिँ अब यो कुरा सुनेर
अब स्तरलाई बर्दाश्त हुँदैन, त्यसले के गर्छ भने अब एकदमै डिप्रेसनमा गइहाल्छ। ओके, त्यो एकदमै एक्लै बस्छ घरमा, कसैसँग बोल्दैन, एकदमै डिप्रेसनमा गइहाल्छ। किनभने त्यसको लागि त्यसले के गरेको हुन्छ, आफ्नो आमा बुवालाई छोडेको हुन्छ र त्यसले फरेन कन्ट्रीमा आएर चाहिँ आफ्नो कल्चर, आफ्नो नेम सबै कुरोलाई चेन्ज गरेको हुन्छ। कसको लागि त? लरेन्सको लागि। तर लरेन्सले यसलाई छोडिदिन्छ। अब त्यो कसको निर जान्छ? त्यसको कोही हुँदैन, त्यही भएर चाहिँ त्यो एकदमै डिप्रेसनमा गइहाल्छ र लास्टमा त्यसले निर्णय गर्छ कि म आफ्नो बदला लिन्छु। ओके, र जसरी फादर पलले मसँग गर्यो, म त्योसँग बदला लिन्छु। त यसले के गर्छ भनेदेखि लास्टमा यसले के गर्छ भनेदेखि अब लरेन्सलाई के गर्छ त मिठो बोली बोलेर त्यसलाई के गर्छ, पोइजन खिलाइदिन्छ। खानामा चाहिँ पोइजन राखिदिन्छ र त्यहाँ लरेन्स के भइहाल्छ, मरिहाल्छ। अब लरेन्स मर्यो र के भयो र यो के हुन्छ, त्यहाँबाट भागिहाल्छ आफ्नो घरमा, जहाँबाट यो आएको हुन्छ त्यहाँबाट भागिहाल्छ। अब पल भनेको चाहिँ एकदमै निराश हुन्छ र यहाँबाट के हुन्छ, स्टोरी समाप्त भइहाल्छ। त यो स्टोरीमा के देखाइएको छ भने हेन्स द राइटर युजेस आइरनरी, विडम्बनापूर्ण यसमा रिलिजियन्स सिम्बललाई हेराइएको छ भने कसरी एउटा रिलिजियस विरोधी जुन हुन्छ, जुन आफ्नो कल्चरलाई एकदमै हाई एकदम मान्ने गर्छ र अरू कल्चरलाई मान्ने गर्दैन, त्यस कारणले के हुन्छ, अरूसँग हाम्रो रिलेसन भनेको चाहिँ खराब हुन्छ हैन। त्यही भएर के हुन्छ त, यस्तो किसिमको सिचुएसन आउन सक्छ भनेको अरूलाई हेप्ने छौ भने कि आफै फ्युचरमा गएर हाम्रो पनि त्यही हाल हुन सक्छ भनेर यो स्टोरीले देखाइएको छ। हेलो फ्रेन्ड्स, नेक्स्ट स्टोरी इज द लायन शेयर। लायन शेयर भनेको एउटा इथियोपियन फोक टेल हो। ओके, इथियोपियन यो लोककथा हो जसमा चाहिँ लभको बारेमा देखाइएको छ हैन। यो स्टोरी भनेको लभको बारेमा रहेको छ र डिटर्मिनेसन टु क्लाइम्ब आउट फ्रम द प्रब्लम्स अर टु गेट रिसोल्युसन इन लाइफ। तपाईँको लाइफमा कुनै पनि प्रब्लम छ, त्यसको सोल्युसन कसरी खोज्ने र अरूसँग चाहिँ राम्रो रिलेसन कसरी बनाउने, त्यसको बारेमा यो स्टोरी रहेको छ। ओके, र यहाँ के भनेको छ भनेदेखि पेसेन्स एन्ड हार्मनी ओके should be replaced to erase the misunderstanding and conflict is the moral lesson of this story। यहाँ पेसन एन्ड हार्मनी भनेको चाहिँ यो स्टोरीको मोरल रहेको छ, जुन चाहिँ कुनै पनि झगडा ओके र कुनै पनि मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ कन्ट्रोल गर्नका लागि यो दुइटै काम लाग्ने गर्छ। ओके, तपाईँमा यदि धैर्यता छ र सद्भावको भावना छ भने तपाईँले कसैसँग पनि एकदम राम्रो रिलेसन बनाउन सक्नुहुन्छ र आफ्नो लाइफलाई एकदम ह्याप्पिएस्ट बनाउन सक्नुहुन्छ। र यो त्यसैको बारेमा यो स्टोरी रहेको छ। यो स्टोरीमा के हुन्छ त, द स्टोरी इज अबाउट यङ म्यान एन्ड यङ वुमेन हु फल इन लभ एन्ड गट म्यारिड फर अ सर्ट while they were happy, but after few months they wasn't the day without quarreling with each other। ओके, त्यो दुइटै चाहिँ एकदमै राम्ररी एकदम दुइटैको चाहिँ एकदम राम्रो अन्डरस्ट्यान्डिङ थियो र दुइटै एकअर्कासँग धेरै माया गर्ने गर्थे हैन। त्यसपछि के हुन्छ भने तिनीहरूले बिहे गर्ने फैसला गर्छन् र बिहे गरिसकेपछि केही मन्थमा ओके केही महिना मात्र बितिसकेपछि के हुन्छ, दुइटैमा सानो सानो कुरामा लिएर के हुन्छ, झगडा हुन थाल्छ र हुँदा हुँदा के हुन्छ, यस्तो कुनै दिन हुँदैन जहाँ त्यो दुइटैको चाहिँ झगडा हुँदैन। अब दे युज टु क्वारल इन माइनर इस्युज। त्यो प्रब्लम के को कारणले झगडा हुन्छ, त्यो सानो सानो कुरा, त्यो सानो सानो कुरा अब जस्तै हस्बेन्ड वाइफमा कस्तो किसिमको कुरा हुन्छ, किपिङ क्लथिङ इन अर्डर, कपडा किन टाइममा धोएन होइन, अब नेल्स काटेर चाहिँ फ्लोरमा फालिदिएर त्यस्तो किसिमको सानो इस्यु लिएर, अब घर किन लेट आयो, अब हुनसक्छ खाना किन टेस्टी बनेन होइन, खानामा यस्तो किन प्रब्लम भयो, यस्तो किसिमको सानो सानो इस्यु लिएर चाहिँ सधैँ झगडा भइराखेको थियो। यस्तो कुनै दिन थिएन जुन दिन त्यो दुइटैको झगडा हुँदैन थियो र यो सानो सानो झगडाले गर्दा यति ठुलो झगडा भयो। एक दिन के भयो त, अब वुमेन भनेको चाहिँ त्यो कहाँ गयो, जजनिर गयो, के गर्न त मलाई डिभोर्स चाहिएको छ भनेर भन्यो। अब जजले के भन्छ त, जजले भन्छ अब जजनिर गयो डिभोर्स चाहनको लागि के चाहिएको हुन्छ, सबैभन्दा स्ट्रङ रिजन चाहिएको हुन्छ। ओके, किन लिइराख्नु भएछ डिभोर्स, ओके त्यसको लागि रिजन चाहिएको हुन्छ है, दुइटैको सहमति चाहिएको हुन्छ। अब यहाँ के भयो त, जजले भन्यो ठिक छ म तपाईँलाई डिभोर्स दिलाउँछु, तर तपाईँले चाहिँ के गर्नु पर्यो त, अब तपाईँले साबित गर्नु पर्यो तपाईँ अब त्योसँग माया गर्नु हुँदैन। यही तपाईँ पहिला जस्तै जसरी तपाईँको बिहेभन्दा पहिलाको एकदम रोमान्टिक लाइफ थियो, एकदम ह्याप्पिएस्ट लाइफ थियो,
दुईटैको राम्रो अन्डरस्ट्यान्डिङ थियो, त्यस्तो लाइफ चाहनुहुन्छ भने त्यसको लागि मसँग औषधि छ। यो कुरा सुनेर त्यो वुमेन जुन थियो एकदमै खुसी भयो, भनेको हो मलाई त्यही मेडिसिन चाहिएको छ। अब त्यो वुमेनले के गर्यो त भन्यो कि कुन मेडिसिन रहेको छ प्लिज मलाई दिनुहोस्। त जजले के भन्छ त ओके म दिन्छु, तर यसको लागि केही तपाईँले केही गर्नुपर्छ। त भन्यो कि म जे गर्नलाई पनि तयार छु। त अब जजले के भन्छ भनेदेखि सुड ब्रिङ द हेयर अफ लायन्स टेल। अब लायन्सको चाहिँ टेलबाट हेयर ल्याउनको लागि भन्यो। अब यो त धेरै ठुलो टास्क थियो। अब जसले के गर्यो त्यसको माया चेक गर्नको लागि के गर्यो, अब लायन्सको हेयरको टेलको हेयर ल्याउनलाई भन्यो। तब के गयो त जज गयो कहाँ सरी त्यो वुमेन कहाँ गयो, जङ्गलमा गयो, फ्रेस मिट लिएर गयो कहाँ, जङ्गलमा लायननिर। अब त्यो लायननिर फ्रेस मिट राखिदियो र त्यसले के गर्छ, लायनले त्यो मिट खान्छ र त्यो लायननिर गयो अनि त्यसलाई बोलाएर पुच्छडबाट त्यसको होइन अब त्यसको टेलबाट एउटा हेयर निकाल्यो र कहाँ गयो त जजनिर गयो, भने कि मैले लायनको हेयर ल्याइदिएँ। अब चाहिँ लायनको हेयर ल्याइसकेपछि जजको के रिस्पोन्स भएको छ, जजले हेरेर चाहिँ एकदमै छक्क भयो र जजले के भन्यो, इन द रिस्पोन्स द जज रिप्लाइड द्याट ह्याड अलरेडी गिभेन हर अल द मेडिसिन हर डिटर्मिनेसन नट टु बी सेपरेटेड फ्रम हस्बेन्ड। भनेको चाहिँ अब जसले त्यो एकदमै छक पऱ्यो, भने कि मैले अब त्यसले के गर्छ, वुमेनले भन्छ कि मलाई मेडिसिन दिनुहोस्। त जजले के भन्छ, मैले त तपाईँले पहिला नै मेडिसिन दिइसकेँ। अब त्यो वुमेनले भन्छ कसरी, अब त्यसले के भन्छ, तपाईँको मैले दृढ सङ्कल्प फेरि कि तपाईँ आफ्नो हस्बेन्डसँग टाढा जान सक्नु हुँदैन। ओके, तपाईँ त्योसँग एकदमै लभ गर्नुहुन्छ, तर सानो सानो कुराले गर्दा चाहिँ ओके जसबाट के हुन्छ भने अर्को दुइटैमा मिसअन्डरस्ट्यान्डिङ भएर के हुन्छ, कन्फ्लिक्ट क्रिएट हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँको झगडाको कारण यही हो। यसको सल्युसन यदि तपाईँले खोज्न चाहनु भएमा तपाईँको एकदम राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ र तपाईँको रिलेसन एकदम राम्रो हुन्छ। यसको लागि तपाईँले के गर्नुपर्छ भनेदेखि यहाँ के भनेको छ, द्याट इफ बोथ देम ट्राई टु रिमेन पेसेन्स एन्ड रिजल्भ द प्रब्लम दे विल बी ह्याप्पी टुगेदर। ओके, धैर्यता राख्नुहोस्। अब जस्तै कुनै पनि अब के हुन्छ भने अब कसैको अब अरू ठाउँबाट चाहिँ एकदमै जस्तै अब त्यसको हस्बेन्ड छ होइन, त्यो अरू कामबाट आउँछ, कामबाट आएर त्यस अफिसमा चाहिँ त्यसलाई अब केही प्रब्लमले गर्दा चाहिँ के हुन्छ, एकदमै रिस उठेको हुन्छ। अब घरमा आएर पनि रिस हुन नसक्छ। त्यस्तो अवस्थामा चाहिँ वाइफको के त्यो रोल हुन्छ भनेदेखि त्यसलाई एकदमै पेसेन्सको साथमा त्यसको व्यवहारलाई चाहिँ के गर्ने, एब्जर्भ गर्ने होइन, र त्यसलाई एकदमै खुसी पार्ने यस्तो किसिमको त्यहाँ रिलेसन बनाउनु पर्ने हुन्छ। अब जस्तै वाइफको केही प्रब्लम छ भने होइन, अब वाइफ केही अब कुनै एकदमै इरिटेट भइसकेको छ घरमा, अब हस्बेन्डको त्यहाँ के रोल हुन्छ भनेदेखि एकदमै वाइफलाई के गर्ने, एकदम त्यसले इच्छा अनुसार त्यसको इच्छा पुरा गर्ने र त्यसलाई एकदम ह्याप्पिएस्ट बनाउने लाइफमा। यो धैर्यता र तपाईँले यदि प्रब्लमको सल्युसन खोज्नु भएमा तपाईँको रिलेसन एकदम राम्रो हुन्छ भनेर अब जसले यो कुरा एकदमै त्यसलाई सम्झायो र त्यसले के गर्यो, त्यसलाई एप्लाई गर्यो र अब यसरी के भयो, तिनी दुइटैको लाइफ के भयो, एकदमै पहिला जस्तै एकदम रोमान्टिक र ह्याप्पिएस्ट लाइफ भएछ। अब यो स्टोरीले के सिकाउँछ भने, हेन्स द स्टोरी इज अबाउट द इम्पोर्टेन्स अफ पेसेन्स एन्ड डिटर्मिनेसन ओभरकम अफ लाइफ। ओके, यदि तपाईँमा दृढ सङ्कल्प छ भनेदेखि होइन कुनै पनि कुराको लागि र तपाईँले धैर्यता राख्नुहुन्छ भनेदेखि त्यहाँ के हुन्छ, तपाईँले केही पनि कुरा एचिभ गर्न सक्नुहुन्छ। ओके, एचिभ मात्र होइन, तपाईँले आफ्नो रिलेसनलाई पनि के हुन्छ, राम्रो बनाउन सक्नुहुन्छ। यसै यो इथोपियन टेलले चाहिँ हामीलाई यही कुरो सिकाइएको छ र यसमा केही ग्रामेटिकल एक्सर्साइजहरू रहेको छ। यहाँ के छ भनेदेखि वाट इज प्यारेन्थेसिस। प्यारेन्थेसिस भनेको के हो भनेदेखि, प्यारेन्थेसिस भनेको यो यस्तो किसिमको ब्राकेट हुन्छ होइन, त्यसलाई भनिन्छ प्यारेन्थेसिस, पङ्क्चुएसन मार्क हो यो। र यो किन युज गरिन्छ भने प्यारेन्थेसिस आर युज टु गिभ द डिटेल्स अबाउट द टपिक एन्ड टु इन्डिकेट अ फ्रेज द्याट क्रिएट्स द नेचुरल फ्लो अफ द सेन्टेन्स। अब सेन्टेन्समा तपाईँले चाहिँ अब लेख्दाखेरि होइन, अब सेन्टेन्समा लेख्दाखेरि चाहिँ तपाईँको बिचमा केही थपिदिनु भएमा त्यसमा के हुन्छ, सेन्टेन्सको मिनिङै लाग्दैन होइन। अब रन अन सेन्टेन्स बुझ्नुहुन्छ नि, रन अन सेन्टेन्स भनेको चाहिँ अब फ्लोमा चाहिँ अर्कै फ्लो त्यसमा हालिदियो भने त्यहाँ सेन्टेन्सको अर्थै हुँदैन। त्यस्तो सिचुएसनमा के गरिन्छ, तपाईँले त्यसको डिटेलको बारेमा पठाउनु छ भने कि भन्नु छ भनेदेखि त्यहाँ चाहिँ ब्र्याकेट युज गरेर त्यसको डिटेलिङ भरिन्छ र त्यो सेन्टेन्सलाई कम्प्लिट गरिन्छ र त्यस्तो अवस्थामा चाहिँ प्यारेन्थेसिसको युज गरिन्छ। इक्जाम्पलको लागि
after we found out that he was a lawyer. ओके र यहाँ के छ भनेदेखि यो मेन सेन्टेन्स भनेको यहाँदेखि छ आफ्टर वी फाउन्ड द्याट ही वाज अ लयर हिज वर्ड स्टार्टेड टु मेक वे मोर सेन्स ओके र यसको डिटेल इन्फर्मेसन तपाईँलाई दिनेछु लयर अब कस्तो छ भनेदेखि ही ग्रेजुएटेड फ्रम क्याम्ब्रिज जस्ट 2 इयर्स अगो त्यसले के गरेको छ ग्रेजुएट भएको छ क्याम्ब्रिज युनिभर्सिटीबाट 2 वर्ष पहिला होइन यो चाहिँ त्यसको यसले डिटेलिङ भनेको छ लयर कस्तो छ भने अब यस्तैहरूको इक्जाम्पलमा 25 इज बिकेम द यङ्गेस्ट सिएफओ यहाँ सिएफओको चाहिँ फुल फर्म लेखेको छ चिफ फाइनेन्सियल अफिसर र यहाँ फुल सेन्टेन्स दिएको छ यदि हामीलाई केही डिटेल दिनु छ भने त्यसलाई प्यारेन्थेसिसमा दिनुपर्ने हुन्छ र त्यसपछि भनेको चाहिँ अर्को इक्जाम्पल अर्को एक्सर्साइज छ भनेदेखि अब कनेक्टरहरूलाई युज गर्नुहोस् ओके कनेक्टर जस्तै अब सोले हामीलाई सोको मतलब के हुन्छ त्यसो भए अब यसले चाहिँ रिजनको लागि युज गर्ने गर्छ जस्तै आई वाज डिस्ट्र्याक्टेड बाई द स्टार्स सो आई डिडन्ट सी द बिग पडल ओके र जस्तै अब बिकजको के हुन्छ मतलब नेपालीमा किनभने यसको पनि रिजनको लागि गरिन्छ रिजन लेख्दाखेरि गरिन्छ अब आई युज टु इट लट अफ फिस बिकज वी लिभ नेक्स्ट टु द ओसन यस्तै अब देयरफोरको अर्थ के हुन्छ त्यसकारण अब रिजल्ट लेख्दाखेरि रिजल्ट दिँदाखेरि चाहिँ के हुन्छ जस्तै अब त्यसकारण यसो भयो होइन जस्तै ही डिडन्ट वान्ट टु बी लेट देयरफोर ही टुक एन अर्लियर ट्रेन देन युजुअल नाउ इन अदर वर्ड्स यसको अर्थ के हुन्छ अर्को शब्दमा भन्नुपर्दा यसमा चाहिँ समराइज कुनै पनि अब डिटेलिङ इन्फर्मेसन छ त्यसलाई एक सेन्टेन्समा समराइज गर्नु छ भनेदेखि त्यसलाई कसरी भनिन्छ इन अदर वर्ड्स जस्तै द न्यू क्याट ट्रिट्स ह्याज अ 90+ प्रोबेबिलिटी लेभल अब यसलाई के भनिन्छ इन अदर वर्ड्स क्याट लाइक इट्स यस्तै अब मिनवाइलको अर्थ के हुन्छ यसै बिचमा टाइम रिलेसनसिप जस्तै यसमा टाइम रिलेसनसिप हेराइन्छ ब्रिङ द वाटर टु बोइल मिनवाइल चप द भेजिटेबल यस्तै अब फोर इक्जाम्पलको अर्थ के हुन्छ उदाहरण यो इक्जाम्पललाई देखाउनको लागि भनिन्छ जस्तै माई बेस्ट फ्रेन्ड इज सो लयल फर इक्जाम्पल सी फ्लाइज टु काठमाडौँ यहाँ बेस्ट फ्रेन्ड लयल छ र त्यस किन लयल छ त्यसको चाहिँ इक्जाम्पल दिएको छ थस भनेको यसैले यस्तै अब रिजल्ट यसको के यो रिजल्टको लागि युज गरिन्छ द टर्म पोलिमर इज डिराइभ फ्रम ग्रिक पोली मिनिङ मेनी मोर यसको चाहिँ गरेको 10 लेखेर यहाँ के गरेको छ समराइज गरिदिएको छ है र त्यसपछि अदर भनेको अन्यथा यो एक्सपेक्टेसन हो आई मिस द बस अदरवाइज आई वुड ह्याभ बिन हेयर अर्लियर यो हाउएभर भनेको यद्यपि तर पनि भनिन्छ यो कन्ट्रास्टमा युज गरिन्छ अपोजिट कुरामा गरिन्छ जस्तै अब वी एक्सपेक्टेड गुड वेदर हाउएभर इट रेन्ड भेरी हार्ड अल डे यस्तै इभन द को अर्थ पनि यद्यपि हुन्छ कन्ट्रास्ट ओके अपोजिट सिचुएसनमा गरिन्छ जस्तै इभन द ही डिड नट एटेन्ड स्कुल ही थट हिमसेल्फ टु रिड एन्ड राइट अनलेस को अर्थ के हुन्छ भनेदेखि नभएसम्म ओके यो रियल और अनरियल सिचुएसनमा युज गरिन्छ जस्तै यु कान्ट गेट अ जब अनलेस यु हेभ एक्सपिरियन्स ओके इफको युज कहाँ गरिन्छ यदिमा गरिन्छ यदिको ओके यो पनि रियल और अनरियल सिचुएसनमा हुन्छ जस्तै इफ आई हेभ द टाइम आई पेन्ट द किचन हैन यसरी गरेर तपाईलाई एक्जाममा कस्तो किसिमको क्वेसन आउँछ भनेदेखि एक्जाम टाइप एउटा क्वेसनलाई हेर्नुहोस् जस्तै अब सम पिपल feel that honesty is essential in a loving relationship. Other feels it as dangerous to be completely honest. यसमा हामीलाई कनेक्टरलाई जोड्नु छ ओके के गर्नु छ भनेदेखि कनेक्टरलाई जोड्नु छ र कनेक्टर भनेको यहाँ पेरेन्थेसिसमा कनेक्टर राखेको छ हाउएभर र देयरफोर ओके हाउएभर र देयरफोर यहाँ दुईवटा हामीलाई कनेक्टर दिएको छ कुन करेक्ट हुन्छ भने त्यसको लेख्नुहोस् यहाँ हाउएभर को अर्थ के हुन्छ भनेदेखि हाउएभर को अर्थ हामीले यद्यपि वा तर हेर्यो हैन यसको मिनिङ र देयरफोर को रिजल्टमा गरिन्छ जस्तै अब त्यस कारणले अब यहाँ सेन्टेन्स के भनेको छ सम पिपल दैट टोटल फील दैट टोटल अनेस्टी इज एसेन्शियल इन लभिङ रिलेशनशिप
ओके, एउटा लभिङ रिलेसनसिपको लागि अनेस्टी चाहिएको छ भने कतिको मान्यता रहेको छ र कतिले के सोच्छन् भने कि अदर पिपल्स इट एज डेन्जरस टु बी कम्प्लिटली अनेस्ट। अनेस्ट भन्नु ठिक छ, राम्रो कुरा हो, तर कम्प्लिटली अनेस्ट हुनु पर्दैन भनेर कतिको चाहिँ फिल रहेको छ होइन। यो भनेको दुईवटा सेन्टेन्स हो, बिचमा के हुन्छ, बिचमा यहाँ चाहिँ त्यस कारणले त हुँदैन, यसको के हुन्छ हाउएभर, तर होइन। सम पिपल फिल द्याट अनेस्टी इज एसेन्टियल इन अ लभिङ रिलेसनसिप, यहाँ सेमी कलम हाउएभर र कमा अदर फिल्स इट डेन्जरस टु बी कम्प्लिटली अनेस्ट। यसरी तपाईँले एक्सर्साइज आउन सक्छ र तपाईँले चाहिँ यदि यो मिनिङ्सहरू थाहा छ भनेदेखि, यसको कहाँ कहाँ युज हुन्छ थाहा छ भनेदेखि तपाईँले यसलाई इजिली सल्भ गर्न सक्नुहुन्छ।